नमस्कार। कार्यक्रम हिमाली मन्थनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। हिमाली मन्थनमा आज हामी नेपालका नदीहरूको विषयमा चर्चा गर्नेछौँ। नेपालका नदीहरू दिन प्रतिदिन मासिँदै गएका छन्। विभिन्न बहानामा मास्ने क्रम जारी छ। यो नदीहरूलाई कसरी संरक्षण गर्ने र सँगसँगै जुन जल यात्रा यानि कि र्याफ्टिङको लागि नेपालका नदीहरू कुन कुन उपयुक्त छन् त, यसलाई कसरी व्यवसायीकरण गर्ने, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नदी विज्ञ तथा उहाँ नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष, नाराका उपाध्यक्ष हुनुहुन्छ मेघ आली हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम हजुर। अब नेपालको नदीहरूको बारेमा चर्चा गरौँ न। अवस्था कस्तो छ नेपालको नदीहरूको चर्चा गर्दाखेरि अब यो हिमाली नदी अथवा नेपाल चाहिने अब हिमालयन कन्ट्री भनौँ न, पहिला किङडम भनेको थियो, अहिले हिमालयन कन्ट्री। त मेजोरिटी अफ द हिमालयज कहाँ छ भन्दा नेपालमा छ। फेरि हिमालबाट चाहिँ बग्ने नदीहरू अफगानिस्तानदेखि म्यानमारसम्मको कुरा गऱ्यौँ भने त्यो हिमाली नदी चाहिँ के भन्दा 1.4 बिलियन पपुलेसनको लाइफलाइन। अनि अर्को कुरा चाहिँ नेपालको मात्रै नदीको कुरा गर्दा नेपालभरिका नदीहरू कहाँ जान्छ भन्दा गङ्गामा जान्छ। गङ्गाको 70% पानी, 70% पानी चाहिँ कहाँबाट जान्छ भन्दा नेपालमा जान्छ। त्यो भनेपछि कति जनसङ्ख्याको लाइफलाइन होला त, होइन? तनतनै 70-80 मिलियन्स पपुलेसनको लाइफलाइन, अझ बढी होला, होइन? सो त्यो चाहिँ यो इन्टायर चाहिँ तपाईँको उत्तराखण्ड, बिहार, युपी, बङ्गलादेश लगायत, होइन, त्यहाँ सबै के छ, यो गङ्गाको प्लेन छ। त्यसको लाइफलाइन भनेको नेपालको नदी चाहिँ त्यो गङ्गाको पानी कति छ भन्दा 70% छ। त्यो महत्त्व चाहिँ हामीले बुझाएको छैनौँ। भनेपछि नदीको महत्त्व के भन्नु अझै हामीले बुझाउन सकेका छैनौँ। एकदम। अब कसरी बुझाउने त? अब पहिला कुरा चाहिँ त जस्तो ह्युमन सिभिलाइजेसन, मानव सभ्यता कहाँबाट आयो? सभ्यताको मुहान भनेकै नदी हो। हजुर। त्यो हामीले बुझाएको छैनौँ अथवा बुझ्ने प्रयास गरेका छैनौँ अथवा बुझेर पनि बुझ्पचा छौँ। त्यो मासियो भने हाम्रो सभ्यता मासिन्छ, नदी मासियो भने। अब साइन्टिफिक तौरले हेर्ने हो भने अब हरेक साइन्टिस्टले के भन्छन् भन्दा त्यो के अरे नदी चाहिँ नै पृथ्वीको रक्तनली अथवा आर्टरी अफ अर्थ। यो पृथ्वीको रक्तनली, हरेक रक्तनलीलाई हामीले एकपछि अर्को मास्दै गयौँ भने, होइन, पृथ्वी बाँच्छ त? बाँच्दैन, दुष्ट हुन्छ नि। त्यस्तै अब मानव शरीरको रक्तनलीहरू काट्यो भने मानव शरीर बाँच्दैन, त्यस्तै पृथ्वी पनि बाँच्न सक्दैन। त्यो कुरा हाम्रो पोलिटिसियन्सले, पोलिसी मेकर्सले, हाम्रो फ्युचर जेनेरेसनले, होइन, बुझ्नु जरुरी छ र आम मान्छेले बुझ्नु जरुरी छ। अब यो नदी त मासिँदैछ, यहाँले पनि भनिरहनु भएको छ। अब विभिन्न बहानामा ढुङ्गा, गिटी, बालुवा उत्खननको नाममा होस्, विभिन्न बहानामा चाहिँ त्यो भनौँ न मासिने क्रम जारी छ। अब यसलाई कसरी रोक्नु? अब यसो छ, अब नदीको एउटा भिजन, दूरगामी सोच के हुनसक्छ, त्यो भिजन भइसकेपछि बल्ल नीति बन्नुपर्ने, होइन? अब हाम्रो काम चाहिँ उल्टो छ। पहिला मास्ने, प्रदूषण गर्ने, त्यसपछि चाहिँ त्यसको डेभलपमेन्टको लागि अगाडि बढाउने, त्यसपछि बल्ल त्यसको नीतिको कुरा गर्छौँ, त्यसको भिजनको कुरा गर्छौँ। हुनुपर्ने पहिला भिजन, त्यसपछि त्यसको मिसन के हुनुपर्ने, डेभलपमेन्ट कसरी हुनुपर्ने, त्यो होइन कि उल्टो भइरहेछ, होइन? अब जस्तो अब कसरी मासिँदैछ भन्दा अब यो सोच नै एउटा सोचमा परिवर्तन आउनुपर्ने। नदी प्रदूषित गरेर अथवा बेचेर होइन कि नदीको सदुपयोग गरेर राष्ट्रलाई समृद्ध बनाउनु पर्ने। अहिले चाहिँ त यो बेचेर धनी हुने सोच, जस्तो ढुङ्गा, गिटी, बालुवा कसरी उत्खनन भइरहेछ, अनप्लान ड्यामहरू, हाइड्रो एनर्जी ड्यामहरू कहाँ कहाँ भइरहेछन्, होइन, कसैको पनि प्लान नै छैन। अनि अब सरकारले के गर्यो भनेदेखि जसले जहाँ जहाँ माग्छन् लाइसेन्स, होइन, हाइड्रो एनर्जी डेभलपमेन्ट गर्न, त्यतिको लाइसेन्सहरू दिए। त्यसमा बनाउनु हुन्छ हुँदैन, त्यसको अध्ययन भएको छैन, यो चाहिँ यसको दूरगामी असर के पार्छ, यसले चाहिँ नदीको सुन्दरतालाई बिगार्छ कि अथवा नदीको भनौँ न यो प्रकृति लाई मास्छ कि भन्ने सोच नै भएन। त्यस कारणले चाहिँ राज्यले सबभन्दा पहिला कुरा त के गर्नुपर्थ्यो भनेदेखि एउटा भिजन, नदीको भिजन के हुनुपर्ने,
र त्यो भिजन अनुसारको नीति कस्तो हुनुपर्ने र नीति बनाइसकेपछि कहाँ कहाँ के को लागि सदुपयोग गर्ने दिनुपर्ने। यहाँ चाहिँ त अब झोलामा खोला होइन, ठुलो ड्याम, ठुलो इन्भेस्टमेन्ट, ठुलो कमिसनका कुराहरू र फेरि दोहन चाहिँ अब हामी देखेका छौँ चाहिँ कसरी चाहिँ त्रिशुलीको दोहन कसरी हुँदैछ, भोटेकोसी सुनकोसी करिडोरको दोहन कसरी हुँदैछ, त्यही देखासिखी भनौँ न अरू नदीहरूमा कसरी चाहिँ त्यो प्रभावहरू पर्दैछन्। त्यो एकदमै दुःखलाग्दो प्रभाव। हामीसँग यति अपार सम्पदा हुँदा, यति अपार सम्पत्ति हुँदा त्यसको चाहिँ सुन्दरतालाई जोगाइकन त्यसको नीति बनाएर चाहिँ सबै कुराहरू अर्थ्यो नि। तर यो के भयो भने एकदमै जथाभावी। अब कस्तो नीति आउनु पर्ला त यहाँले दीर्घकालीन नीतिहरू? अब यसो छ, अब राष्ट्रको चाहिँ राष्ट्रिय नीति के हुनुपर्ने भित्र चाहिँ नदी नीति आउनु पर्यो होइन। अब राष्ट्रको चाहिँ समृद्धि बनाउने नीति के त? हाम्रो चाहिँ यो हामीसँग के छ त राष्ट्रलाई समृद्ध बनाउने नीति? त्यसमा प्रष्ट भएर त्यो अनुसारको नीति भयो भने बल्ल त्यो दिगो हुन्छ। र राष्ट्रको नीति भनौँ न कृषि छ मानौँ, अथवा चाहिँ राष्ट्रको नीति टुरिज्म छ भनौँ न। अब टुरिज्म चाहिँ के छ भन्दा हामीसँग प्रकृति छ, संस्कृति छ, एडभेन्चर साहसिक पर्यटन छ होइन। ती सबै प्रकृतिलाई मास्ने होइन, संस्कृतिलाई मास्ने, त्यसमा त एडभेन्चर टुरिज्म हुन सक्दैन भने जस्तै अब राष्ट्रको नीति चाहिँ टुरिज्म हो भने टुरिज्मलाई चाहिँ राम्रो पार्ने कुराहरू के छन् त होइन, महत्त्वका कुराहरू के छन् त? हाम्रो प्राकृतिक सम्पदा होस्, सांस्कृतिक सम्पदा होस्, अरू विभिन्न कुराहरू होस् होइन, के छन् त भन्ने त्यो त्यसको आधारमा न राम्रो नीति बनाउने हो। त्यस्तै हाम्रो अध्ययन अनुसन्धान भएको छैन। राष्ट्रिय नीति नबनिकन के हुन्छ भन्दाखेरि त्यसैमा रुमल्लिने भए होइन, एउटा पछि अर्को गल्तीहरू हुने भए, पछि गएर सच्याउन गाह्रो हुने भयो। त्यसले चाहिँ राष्ट्र कहाँ पुग्छ, जहाँ छ त्यहीँ बसिरहेको छ र उन्नति गर्दैन। त्यस्तै अब नदीको नीति कस्तो हुनुपर्ने तपाईँले जुन चाहिँ प्रश्न छ होइन, अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ नेपालको 6000 नदी नालाहरूमा अब के छ भनेदेखि इच एन्ड एभ्री रिभर सबै नदीहरू चाहिँ ड्यामको लागि प्रपोज छ। नदी भन्ने बित्तिकै सोच के छ भने ओहो यो नदीमा कति हाइड्रो डलर आउँछ होइन, यो नदीबाट कति उत्खनन गर्न सकिन्छ भन्ने बाहेकको सोच भएन होइन। यो नदी कति सुन्दर छ, यसलाई चाहिँ सुन्दरता नबिगारिकन यसलाई कसरी पर्यटनसँग जोड्न यो पर्यटन र प्रकृतिसँग जोड्न सकिन्छ भन्ने सोच चाहिँ आएन होइन। त्यस कारणले चाहिँ नि अब नेपालको सरस्वती हेर्दाखेरि 6000 नदी नालामा होइन हामीसँग मुख्य यो के भन्छ रिभर बेसिनहरू होइन, के नेपालीमा के भन्छ यो रिभर बेसिन भनौँ न मा कुन रिभर बेसिनमा कस्तो गर्ने, रिभर बेसिन अनुसारको चाहिँ नीति के हुनुपर्छ भन्ने हुनुपर्छ। जस्तो कर्णालीमा भनौँ, कर्णाली रिभर बेसिनमा तपाईँको तिल्ला, हुम्ला, मुगु होइन, सेती, लोरे होइन, बुढीगङ्गा लगायतका नदीहरू छन् भनेदेखि के त्यो सबै नदीलाई एक्सप्लोइट गर्नुपर्छ त होइन? अथवा हरेक रिभर बेसिनमा एउटा नदीलाई संरक्षित नदी, फ्री फ्लोइङ रिभर होइन, निरन्तर बगिराख्ने नदी किन नबनाउने? हरेक रिभर बेसिनमा त्यस्तो गर्न सकिन्छ कि भन्ने सोचहरू आउनु पर्यो। अथवा नेपाललाई बिजुली चाहिएको कति त? नेपाललाई चाहिँ प्रशस्त बिजुली भए पुग्ने कति त? 10,000 मेगावाट, 15,000 मेगावाट, 20,000 मेगावाट कति हो? र त्यो रहेको चाहिँ बेच्ने हो। तर के भयो भनेदेखि बिजुली बेचेर धनी हुने सोच भयो होइन। अब नदीको सदुपयोग गरेर धनी हुने सोच चाहिँ बिर्स्यौँ। त्यस कारणले चाहिँ नि त्यो सोच, त्यो नीति चाहिँ पहिला आउनु पर्यो। र रह्यो अब नीतिको कुरा, जस्तो अब सरस्वती मैले बारम्बार भन्ने पनि गरेको छु, नेपालको एलिभेसन हिमालदेखि तराईसम्म कति छ भन्दा तपाईँको झन्डै 8000 मिटरभन्दा माथिदेखि तराईको चाहिँ 60-80 मिटरसम्म छ सी लेभलबाट। अब त्यो चाहिँ अनुसारको चाहिँ नदीको बाँडफाँड गऱ्यौँ भने होइन त्यसले चाहिँ राम्रो रिजल्ट लिएर आउँछ कि भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तो 80 देखि 200 मिटर एलिभेसनलाई एउटा इरिगेसन जोनको रूपमा हामीले डेभलप गऱ्यौँ। त्यो चाहिँ हाम्रो फुड बास्केट चाहिँ सेक्योर भयो र 200 देखि 1200 मिटरसम्मको
चाहिँ एलिभेसनमा हामीले चाहिँ रिक्रिएसनल लाइभलीहुडका कुराहरू हामीले राख्यौँ भनेदेखि अब 1200 मिटरभन्दा माथितिर बसोबास अलिक पातलो छ होइन, त्यहाँको मान्छेहरूमा चाहिँ अब भनौँ न एउटा संस्कृति कला लगायत पर्यटन हुने भए, नदीसँग रमाउने भए होइन, 1200 देखि तपाईँको कतिसम्म जान सकिन्छ होइन, त्यहाँ 4000 होला 5000 मिटरसम्म चाहिँ हाइड्रो एनर्जी जोनको रूपमा हामीले डेभलप गर्न सक्छौँ। र त्यो गऱ्यौँ भनेदेखि तपाईँको के हो भनेदेखि माथि माथि पनि बाटो पुग्ने भए, पूर्वाधार हुने भए होइन, त्यसपछि चाहिँ सबै अट्यो। र त्यसका साथसाथै हरेक रिभर बेसिनमा कुन कुन नदीलाई फ्री फ्लोइङ राख्ने हो, त्यो चाहिँ प्राकृतिक स्वरूपमा राख्ने हो अथवा वाइल्ड लाइन सिनिकको रूपमा राख्ने हो होइन। अब त्यसरी चाहिँ अब कोशीमा होला, गण्डकीमा होला, रिभर बेसिनमा, त्यस्तै कोश चाहिँ कर्णाली रिभर बेसिनमा होइन। अब त्यसरी चाहिँ हामीले त्यो रिभर बेसिनलाई हामीले चाहिँ त्यो किसिमको स्टडी गऱ्यौँ भनेदेखि चाहिँ त्यो नीति चाहिँ राम्रो हुन्थ्यो। र साथसाथै तामाकोशी जस्तो रिजर्भर पनि बनाउने कतिवटा चाहिने हो नेपाललाई पुग्ने जति होइन। अब त्यस्तै अब वेस्ट सेती होला, त्यस्तै गरेर अरुण अगाडि बढ्दैछ त्यस्तो होला। तर त्यो भइसकेपछि अब तमोर चाहिँ त हामीले राख्न सक्छौँ, त्यो तमोरलाई मास्न जरुरी छैन होइन। त्यो अरुण र अरू नदीले चाहिँ प्रशस्त तामाकोशीले प्रशस्त दियो भने के अरे तमोर किन मास्ने भन्ने सोचहरू आउनु पऱ्यो कि होइन। अब त्यो रक्त नलीलाई हामीले चाहिँ फ्री फ्लोइङ राख्यौँ, निर्विवाद रूपमा बग्न दियौँ भनेदेखि नदीको स्वास्थ्य भनेको पृथ्वीको स्वास्थ्य होइन, त्यसरी चाहिँ हामीले राख्न सक्छौँ। र त्यसमा पर्यटन आउँछ, त्यसमा संस्कृति हुन्छ, सबै कुराहरू हुन्छ। जस्तो नेपालका नदीहरू चाहिँ प्रदूषण भइरहेका छन्, अब यसलाई कसरी रोक? अब के छ भनेदेखि अब म एउटा बागमती महाअभियानको अभियन्ता पनि भएको कारणले होइन, म त्यसको चाहिँ सुरुदेखिकै चाहिँ तपाईँको 2001 नै होइन बागमती नदी महोत्सव भनेर चाहिँ मान्छेलाई बागमतीको नजिक पुर्याउने कोसिस गऱ्यौँ र लयौँ पनि। अहिले आएर चाहिँ बागमती एउटा हेर्ने लायक ठाउँ जस्तो रूपमा अगाडि आइरहेछ होइन। त्यो चाहिँ त्यसमा हामीले बारम्बार के भनेको थियौँ भने चाहिँ बागमती सफा राख्नलाई त्यो पञ्चशीलको आधारमा हामीले त्यसलाई सफा राख्न सक्छौँ। बागमती सफा गर्ने पञ्चशील के हुनसक्छ होइन। अब यो पञ्चशील त राष्ट्रकै डेभलपमेन्टलाई पनि राख्नुपर्छ होइन, यो पञ्चशील अब अरू ठाउँमा पनि राख्नुपर्छ भनेदेखि बागमती सफा गर्ने पञ्चशील के हुनसक्छ भने पहिला कुरा चाहिँ के भनेदेखि काठमाडौँ भ्यालीको फोहोर व्यवस्थापन नहुँदासम्म बागमती सफा हुँदैन। व्यवस्थापन कसरी गर्ने के गर्ने भनेर सरकारले सोच्नु पर्यो। दोस्रो कुरा के भनेदेखि जबसम्म ढल बागमतीमा मिसिन्छ होइन तबसम्म बागमती सफा हुँदैन अथवा नदी सफा हुँदैन होइन। त्यो हालत चाहिँ अरू नदीहरूमा पनि छन् होइन। अब तेस्रो कुरा चाहिँ बागमतीको हकमा हो भने बागमतीमा नदी बगाउनुपर्छ, पानी बगाउनुपर्छ, नदी ढल होइन। किनभने नदीको पानी चाहिँ त सबै खानेपानीमा प्रयोग गरेका छौँ, मेलम्ची आउँदैन, त्यसलाई रिजर्भर कसरी बनाउने के गर्ने भनेर चाहिँ त्यसको पानी बगाउनु पर्यो होइन। त्यस्तै चौथो कुरा चाहिँ ल एन्ड अर्डर होइन, कानुनी राज्य हुनु पर्यो। जसले प्रदूषण गर्छ उसले सजाय पाउनु पर्यो होइन। अब चाहिँ सुकुम्बासी व्यवस्थापन कसरी गर्ने, यो प्रदूषण गर्ने अतिक्रमण गर्नेलाई कसरी चाहिँ दण्ड दिने भन्ने कुराहरू सोच्नु पर्यो। साथसाथै यो नदी मनाउने, नदी भनेको सिभिलाइजेसन सभ्यता मनाउनुपर्छ। त्यो भनेको यो अवेरनेस क्याम्पेन नदी मनाउने होइन। ती 5वटा चाहिँ बागमतीको लागि चाहिँ हो भनेदेखि अरू नदीमा पनि हालत त्यही नै छ र त्यसलाई चाहिँ कसरी सुधार गर्नुपर्छ भन्ने त्यो सोच अगाडि बढ्यो भने जस्तो अब त्रिशुलीको कुरा गरौँ, त्यो ढुङ्गा गिटी बालुवा उत्खनन कसरी रोक्ने, त्यहाँका धार्मिक स्थलहरूको जीर्णोद्धार कसरी गर्ने, त्यसलाई चाहिँ प्रमोसन कसरी गर्ने होइन, त्यसको चाहिँ पर्यटकीय स्थलहरूको संरक्षण के गर्ने, अनि अब त्यसको सुन्दरतालाई कसरी बचाउने भन्ने र चाहिँ यो किसिमको हाम्रो नीति भयो, यो किसिमको सोच अगाडि बढ्यो भनेदेखि हामी नदी जोगाउन सक्छौँ र नदीसँग रमाउन सक्छौँ र सभ्यता फेरि बनाउन सक्छौँ। अब कुरा गरौँ नदी बच्यो भने हामीले ऱ्याफ्टिङ भनौँ न, आन्तरिक पर्यटक प्रबन्धन गर्न सक्छौँ, त्यसबाट पनि नाफा लिन सक्छौँ भनौँ न, आर्थिक समृद्धि हुनसक्छ। सम्भावना कतिको देख्नुहुन्छ? अब नेपाल चाहिँ त के भन्दा यति सुन्दर छ कि नबिगारे पुग्छ, तर के भन्दा हामी बिगार्नमै व्यस्त छौँ होइन। जस्तो अब तपाईँले नदीको कुरा गर्नु, भोटेकोशी भनौँ एउटा उदाहरण होइन, यो चाहिँ हामीले गरेका गल्तीहरूबाट सिक्ने कुराहरू पनि।
भोटेकोसी भनेको के हो भन्दा संसारकै टप 10मा पनि 7 नम्बरमा नेसनल जियोग्राफिकले ग्रेडिङ गरेको छ 7th बेस्ट रिभर फर वाइट वाटर राफ्टिङ एन्ड कायाकिङ भनेको छ हैन। अब 7औँमा आउनेलाई त्यसलाई सम्पदा भन्ने कि नभन्ने त होइन भने किन नभन्ने हैन। सम्पदा हो भने त्यसको संरक्षण गर्नु पर्दैन हैन। त्यो के गर्यौँ हामीले सम्पदा पनि मानेनौँ अनि यसलाई मास्यौँ। कसरी मास्यौँ भन्दा अप्पर भोटेकोसी ड्याम हैन अथवा यो के मिडल भोटेकोसी ड्याम जुन चाहिँ के अरे मध्य भोटेकोसी जलविद्युत योजना छ हैन। अब हाम्रो त्यहाँ ठुलो बहस भयो हैन। त्यहाँ चाहिँ जहाँ कोर्टमा पनि गयो नारा चाहिँ हैन सबै पर्यटन व्यवसाय मिलेर हैन। अब के भनेदेखि त्यो सखुवातिर पावर हाउस राखेको भए मध्य भोटेकोसीमा हैन 75 मेगावाट बिजुली निस्किन्थ्यो हैन। अनि 75 मेगावाट पनि यतातिर वर्ल्ड क्लास रिभर पनि हुन्थ्यो दुइटै हुन्थ्यो। त्यो 75 मेगावाटलाई क्यान्सल गरेर हैन त्यसलाई चाहिँ अगाडि नबढाएर जुन चाहिँ पत्रिकामा पनि आइसकेको थियो त्यो केमा गयो भन्दा 102 मेगावाटमा गयो। त्यो 102 मेगावाट हुने बित्तिकै कहाँ आयो त्यो जम्मू भन्ने ठाउँमा पावर हाउस हुने भयो। अनि त्यो 27 मेगावाटको लोभमा एउटा संसारमै चर्चित परिचित ब्रान्ड हैन राफ्टिङ नदी मास्यो हैन। त्यो 27 मेगावाट जहाँ निकाले पनि हुन्थ्यो। यत्र जहाँ चाहिँ 83,000 मेगावाटको सम्भावना भएको देशमा 27 मेगावाटको लोभमा त्यो सम्पदा नै मासे भनेपछि हाम्रो सोच कस्तो छ त हैन। अब यो 27 मेगावाट भयो भने अलि ठुलो लगानी हुने भयो ठुलो कमिसन पाउने भयो भन्नेतिर लाए नेताहरू र पोलिसी मेकर्स पनि है। त्यसमा भनौँ न 3 वर्ष जति हामी लाग्यौँ त्यसलाई चाहिँ होइन यसलाई 75 गराउँ किन 27 मेगावाट बढी निकाल्ने 102 को साटो 75 निकाले हुन्छ त्यो पनि ठुलै हो भन्दाखेरि यो बिजुलीको क्राइसिसमा एनर्जीको क्राइसिसमा हामी यस्तो गर्न खोजेको। अब अहिले चाहिँ अवस्था के छ भन्दा तपाईँको चाहिँ त्यो भोटेकोसी आयोजना मध्य भोटेको आयोजना पुरा पनि भएको छैन हैन। अब त्यो हुन अर्को 3-4 वर्ष लाग्छ तपाईँको। अब हैन तपाईँको केही समयमै हामीसँग त एनर्जी सरप्लस भइसक्यो कहाँ बेच्ने भन्ने थाहा छैन भनेपछि 1 वर्षमा हामीसँग थोरैमा पनि 1500 मेगावाटको उत्पादन हुँदैछ। तामाकोसी आउँदैछ अरू विभिन्न सानसाना योजनाहरू आउँदैछन् भनेपछि हाम्रो सोच के त 27 मेगावाटको लोभमा त्यो वर्ल्ड क्लास सम्पदालाई मास्ने हैन। त्यहाँका रिजोर्ट्सहरू थिए त्यो पनि विस्थापित भए हैन। अब त्यहाँ चाहिँ अब हाम्रै ठाउँ भनौँ त्यहाँ बोर्डल्यान्ड्स म चाहिँ पहिलो राफ्टिङ गर्ने भोटेकोसीमा म हो हैन। त्यो फर्स्ट डिस्टेन्स पहिलो व्यक्ति है। एउटा मैले एउटा टिम खडा गरेर लगेर 1994 मा हैन। त्यसपछि चाहिँ राफ्टिङ पर्यटनलाई उपयुक्त छ भनेर 1996 मा चाहिँ पर्यटन मन्त्रालयलाई लगेर खोलेको नदी हो। संसारले नै देखेको नदी संसारले नै रुचाएको नदी। तपाईँको ओलम्पिकको गोल्ड मेडलिस्टहरू आएर चाहिँ यतिको सुन्दर नदी कहीँ देखाएको छैन भनेर चाहिँ गुणगान गरेर गएको नदी चाहिँ गएको मान्छेहरू यसलाई मास्नु हुँदैन है। यसमा संसारका मान्छेहरू झुम्बिन्छन् यहाँ भनेर गएको ठाउँ त्यो धेरै बुझाउने कोसिस गर्यो। के भयो त्यो 27 मेगावाटको लोभमा हैन। त्यहाँ बोर्डल्यान्ड्स रिजोर्ट विस्थापित भयो। त्यहाँ चाहिँ लास्ट रिजोर्टको बन्जी त्यति राम्रो नहुने भए। त्यस्तै अब त्यो चाहिँ पहिलो रिजोर्ट थियो र एउटा चाहिँ भनौँ न टुरिज्मको रिभर टुरिज्मको ठुलो इनोभेसन थियो। किन भन्दा त्यसपछि चाहिँ त के आयो सुकुटी आयो त्यहाँ सुनकोसी आयो भोटेकोसी आयो त्यहाँ चाहिँ 12-15वटा रिजोर्ट्सहरू राम्रोसँग चलिरहेछन्। त्यो हामी चाहिँ पहिलो थियौँ त्यहाँ। त्यसरी चाहिँ हामीलाई त्यो 27 मेगावाटको लोभमा विस्थापित गरियो। यस्तो विश्वमा राफ्टिङको लागि भनौँ न एउटा सान एउटा विशेष के छ त? अब नेपाललाई के छ भनेदेखि नेपाल इज नोन फर वर्ल्ड्स बेस्ट वाइट वाटर डेस्टिनेसन। संसारकै सबैभन्दा उत्कृष्ट डेस्टिनेसनको रूपमा नेपाल चिनिन्छ हैन। अब त्यो अघि भने नि माल पाएर चाल पाएनौँ भनेपछि त्यो सोचलाई हामीले अगाडि बढाएर गरेको भए हैन राम्रो हुन्थ्यो। तर त्यो सोच नै छैन भनेपछि यहाँ अब नेपालको ग्रेडियन्ट कस्तो छ भन्दा हिमालबाट आएको अघि भने नि मैले 70% गङ्गाको पानी त नेपालबाट जान्छ भनेपछि त्यो ग्रेडियन्ट त्यो 80 के अरे मिटरबाट माथि 8000 मिटरसम्मको त्यो ग्रेडियन्ट छोटो डिस्टेन्समा त्यो किसिमको एक्साइटिङ त्यो किसिमको भनौँ न चाहिँ छ। र साथसाथै के छ भने नदीसँगै फेरि त्यहाँको सभ्यता पनि छ। जस्तो कर्णालीको कुरा गरेको खसदेखि लिएर भोटेदेखि लिएर
राजी राउटे माझीदेखि लिएर त्यो सबै छ नि छ होइन। भनेपछि त्यस्तै अब सुनकोसीको सिभिलाइजेसन हेर्नुभयो भने तपाईँको माथिबाट चाहिँ भोटेहरूदेखि लिएर पछि चाहिँ क्षेत्री ब्राह्मणदेखि लिएर राई लिम्बू लगायत छ नि होइन। त्यसरी चाहिँ नदीका एक्साइटिङ त छँदैछ, त्यसको चाहिँ नेचुरल ब्युटी पनि छ, त्यसको साथसाथै संस्कृति पनि छ। त्यो चाहिँ दुर्लभ छ संसारमा होइन। त्यस कारणले चाहिँ नेपाल चाहिँ त वर्ल्ड्स बेस्ट। तर के भने गल्ती पछि गल्ती गर्दै गएको छ, एकपछि अर्को गल्तीलाई हामीले लिइरहेका छौँ। सच्चिने आधार केही पनि छैन अहिले। सच्चिने आधार के जस्तो अब भनौँ न, जहाँ चाहिँ तपाईँको यो सुनकोसी भोटेकोसीको कुरा गर्ने हो भनेदेखि हामी यो चाहिँ त मुद्दामा गएको छ। नारा के नेपाल नदी संरक्षण संस्था र त्यहाँका पर्यटन व्यवसायहरू होइन, यो उत्खननले गर्दा होइन चाहिँ जुन चाहिँ एउटा चाहिँ एउटा रिभर टुरिज्म करिडोरको रूपमा डेभलप भइरहेको थियो, त्यो नदी उत्खनन यस्तो छ कि होइन अब त्यहाँ कानुनले भन्छ भनौँ न 1 मिटरभन्दा बढी खन्न पाइँदैन भन्छ होइन। अब त्यहाँ के छ 4-5 मिटर नै गहिरो खाल्डा खनेका छन्, नदीको बहावलाई परिवर्तन गर्न पाइँदैन भनेको छ। उता बहाव नै चाहिँ कहिले दाहिने कहिले देब्रे फर्काइरहेको हुन्छ। त्यसरी चाहिँ अब त्यहाँ फेरि त्यहाँको जलचरको वासस्थान त्यहाँ जसरी फुल पार्न पर्ने, त्यसको प्रजनन हुनुपर्ने, त्यो चाहिँ मासिएको छ र यति भयावह छ कि त्यो चाहिँ बयान गरी साध्य छैन। त्यो हालत चाहिँ त्रिशुलीको पनि छ। र त्यस कारणले चाहिँ अब फेरि ड्यामको कुरा गरौँ, जस्तो मर्स्याङदीको कुरा गरौँ होइन। मर्स्याङदी पनि अमङ द वर्ल्ड्स बेस्ट 10मा आउने नदी। अहिले चाहिँ सिरिज अफ ड्याम्सहरू हुँदैछ, तर त्यसमा पनि अब कति चाहिँ भनौँ 1 दिन 2 दिनको राखौँ ल, यति चाहिँ मासौँ न त, ब्यालेन्स गरौँ होइन। त्यो ब्यालेन्स रणनीति नै छैन। जसले चाहिँ लाइसेन्स झिक्न पायो उसले झिक्यो, खल्तीमा हाल्यो, जसले बेच्नु भयो बेच्यो। त्यस कारणले स्थानीयको अधिकारमा चाहिँ पुगेको छ कि छैन, स्थानीयले चाहिँ रोक्ने यो गर्न पाइँदैन भनेर। अब स्थानीय मेजोरिटीले चाहिँ यसलाई सुन्दर राख्न पाए हुन्थ्यो। यसले चाहिँ हामीलाई हाम्रो ठाउँमा रोजगार दिएको छ, हाम्रो ठाउँको चाहिँ भनौँ न एउटा ब्रान्ड क्रिएट गरेको छ भन्ने मेजोरिटीमा त्यो छ अधिकांशहरूको। तर के छ भने 2-4वटा जुन चाहिँ सत्तासँग रमाउने, सत्ताको चाहिँ बलमा चाहिँ नि होइन दुरुपयोग गर्ने र त्यसरी चाहिँ अब ठेकदारहरू चाहिँ जसरी चाहिँ भनौँ ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेका छन्, एकदमै त्यो दयनीय छ। र अब त्यही नदीकै कुरा गर्दाखेरि हामीले पनि नाराले के प्रयास गरेका छौँ भनेदेखि यो सुनकोसी भोटेकोसी रिभर टुरिज्म करिडोर अगाडि बढोस्, त्यो घोषणा होस् होइन। त्यसमा प्रदूषणहरू नहोस् भने एउटातिर छ भनेदेखि, त्यस्तै सेतीको करिडोरमा त्यो गरेका छौँ भनेदेखि त्रिशुलीलाई चाहिँ हामीले एउटा हेरिटेज रिभरको रूपमा, किनभनेदेखि त्यसमा चाहिँ पहिलोपटक राफ्टिङ भएको नेपालमा चाहिँ अर्ली 70s चाहिँ 71 साल 72 सालतिर चाहिँ त्यहाँबाट 1971तिर त्यहाँदेखि सुरु भएको होइन। त्यो त्रिशुलीमा चाहिँ राफ्टिङ गर्न होइन, त्यो चाहिँ अब फर्स्ट राफ्टिङ लिएर आउने पनि नदी भएकोले होइन। फेरि तपाईँको के अरे नदी उपयुक्त छन् त, उपयुक्त छन् राफ्टिङको लागि। अब तपाईँको अहिले सबैभन्दा चाहिँ बढी प्रचलितमा आएको अब एउटा सुनकोसी भोटेकोसी करिडोर त भइहाल्यो, एउटा डेस्टिनेसनको रूपमा प्रमोट भएको छ। अर्को चाहिँ त्रिशुली नै हो। त्रिशुली के हो भन्दाखेरि त्रिशुलीको महत्त्व नबुझेको है, किन बुझाएको छैन। अब हामी बुझाउने कोसिस गर्छौँ, बुझेर बुझ बताउँछन् होइन, बुझेर बुझ बताउनुले बुझाउन झन् गाह्रो छ। भनेपछि अब त्रिशुली चाहिँ त तपाईँको चाहिँ काठमाडौँदेखि अथवा काठमाडौँ आउँदा गुडेर आउँदाखेरि देख्ने नदी 80% भन्दा बढी पर्यटक होइन काठमाडौँ आइसकेपछि ड्राइभ गर्छन्। कुन चाहिँ नदी बढी हेर्छन् भन्दाखेरि चाहिँ त्रिशुली। पोखरा जाँदा पनि त्रिशुली, यतातिर अब तराई क्षेत्र जाँदा त्रिशुली, लुम्बिनी जाँदा त्रिशुली, चितवन जाँदा त्रिशुली, इन्डियन बोर्डर जाँदा त्रिशुली होइन, अथवा फर्कँदा त्रिशुली। भनेपछि त्यो नदी चाहिँ त एकदमै हात्तीको देखाउने दाँत भने जस्तै नेपालको चाहिँ देखाउने दाँत हो नि होइन। यो प्राकृतिक सौन्दर्य छ भनेर होइन। अब त्यहाँ चाहिँ फेरि ढुङ्गागिट्टी बालुवाको उत्खनन कस्तो छ, प्रदूषण कस्तो भइरहेछ, तपाईँको चाहिँ भनौँ न बैरिनीदेखि त्रिशुली बजारदेखि होइन अझ माथिबाट को फोहोर चाहिँ सबै त्रिशुली नदीमा जान्छ, मुगलिनदेखि लिएर मलेखुदेखि लिएर सबैको। भनेपछि त्यसलाई कसरी संरक्षण गर्ने र त्यसलाई एउटा सम्पदा नदी घोषणा किन नगर्ने भनेर हामीले यो कुरा पनि अगाडि बढाएको छौँ। कहाँदेखि भन्दा तपाईँको चाहिँ नि देवीघाट, जहाँ चाहिँ पृथ्वीनारायण
शाहको दाह संस्कार भयो एकदम होइन। हाम्रो नेपालको जुन चाहिँ एकीकरण एकीकरण गर्ने होइन? राजाको जहाँ दाह संस्कार भयो त्यो ठाउँदेखि देवघाटसम्मको क्षेत्रलाई चाहिँ हामीले सम्पदा नदीको रूपमा एउटा हेरिटेज रिभरको रूपमा चाहिँ जोगाउन सक्यौँ। जोगाउन प्रचार सक्यौँ भने हामीले कतिपय ठाउँमा प्रचार पनि गर्न सकेका छौँ नेपालका नदीहरूको विषयमा होइन। त्यो लुकेर बसेका थुप्रै नदी नालाहरू छन्। एकदमै अब यो प्रचार कसरी गर्ने? अब यसो छ त पर्यटन प्रायोरिटीमा पर्नु पऱ्यो कि होइन, परेको छैन। परेको छैन। अब अस्ति अब के अरे बजेट भाषणमा पनि पर्यटनले खासै दिएको छैन होइन। जिडिपीमा 5% पनि त्यसको योगदान छैन, पर्यटनको प्रायोरिटीमा पर्दैन भन्ने कुरा जस्तो के अरे अर्थमन्त्रीले गर्नुभयो होइन। भनेपछि अघि मैले भने नेपालको भिजन के त होइन, नेपाललाई आर्थिक रूपान्तरण गर्ने भिजन के त मैले के भन्दै आइराखेको छु भनेदेखि पहिलो कुरा त के हो भनेदेखि पर्यटन नै हो होइन। पर्यटन त त्यसमा पनि कस्तो किसिमको पर्यटन भन्ने सोच्नुपर्छ होइन। अब त्यो नेपालको चाहिँ एउटा राष्ट्रलाई आर्थिक रूपान्तरण गर्ने भिजन के हुनसक्छ यो डिबेट गर्न सकिन्छ, तर यो बहस हुनु पऱ्यो, संवाद हुनु पऱ्यो, मन्थन हुनु पऱ्यो, त्यसबाट निचोड निस्किनु पऱ्यो र यो राष्ट्रको भिजन यो हो भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो। त्यो चाहिँ तपाईँको रिक्सा चलाउने, ट्याक्सी चलाउने, भारी बोक्ने लगायत चाहिँ राष्ट्र प्रमुखसम्मले चाहिँ मस्तिष्कमा के राख्नु पऱ्यो, यो चाहिँ राष्ट्रको भिजन हो है भनेर गऱ्यो भने त्यहीतिर जाने हो। त्यो छ त छैन। जस्तो हामीले कार्यक्रम हिमाली मन्थन भनेर राखेका छौँ। हिमालको काखबाट बग्ने ती नदी नालाहरूको संरक्षण हुनु पर्यो होइन। यसलाई चाहिँ हामीले पर्यटन आर्थिकसँग जोड्नु पर्यो भनेर हामीले राखेका हौँ नि त। कसरी यसलाई जोड्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, त्यस कारणले मैले भने समृद्ध बन्न सकिन्छ। राष्ट्र सबभन्दा ठुलो कुरा चाहिँ के भन्दा सोचको कुरा हो होइन। सोच चाहिँ के भन्दा सोचमा चाहिँ राष्ट्र पहिलो स्वाभिमान नेपालको सोच नेताहरूमा हामी जनताहरूमा छ कि छैन त। सो सोचको कुरा चाहिँ यो इम्पोर्टेड होइन, इम्पोर्टेड अथवा आयातित वादहरू कहिलेसम्म ठेक्ने त होइन, नेपालकै वाद किन नहुन सक्ने त भन्ने त्यो सोचबाट परिवर्तन हुनु पर्यो। राष्ट्र पहिलो स्वाभिमान नेपालको सोच आउनु पर्यो, यो आयातित वाद नभएर नेपालवाद नै हुनु पर्यो होइन। त्यो सोच छ कि छैन त हाम्रो नेताहरूमा होइन। सबै आयातित छन् होइन, खानेदेखि लिएर रेमिटेन्सदेखि लिएर लाउनेदेखि लिएर सबै आयातित भएपछि त्यो सोच पनि सबभन्दा ठुलो भनेको सोच रहेछ। सोच नै आयातित भएपछि के हुन्छ होइन। त्यस कारण चाहिँ आर्थिक चाहिँ रूपान्तरणको सोच भनेको चाहिँ पहिलो कुरा पर्यटन। किन भन्दाखेरि तपाईँको त्यहीँ तपाईँको चाइनाको पपुलेसन हेर्नुहोस्, त्यहाँको इकोनोमीको ग्रोथ हेर्नुहोस्, इन्डियाको हेर्नुहोस्, त्यसको पपुलेसन हेर्नुहोस्, सबभन्दा ठुलो जाइन्ट होइन। पपुलेसनको हिसाबमा पनि इकोनोमीको हिसाबमा पनि हामी बिचमा छौँ भनेदेखि त्यो त भनौँ न पर्यटन हुनु पर्यो होइन। म सर र भन्छु होइन। त्यसलाई चाहिँ दोस्रो कुरा के भन्दा कृषिको कुराहरू होइन। कृषि प्रधान देश भन्ने 95% आयातित होइन। अबको पालो चाहिँ कृषिलाई कसरी अगाडि बढाउने भन्ने कुरा होइन। कृषि चाहिँ त्यसमा चाहिँ हिमालयन हर्ब्सको कुराहरू आउनु पर्यो। तेस्रो कुरा भनेको के भन्दा तपाईँको ट्रेड ट्रान्जिट, दुईवटा इकोनोमिक जाइन्टलाई हामीले कसरी चाहिँ फेसिलिटेट गर्ने, कसरी सर्भिस गर्ने, ब्याङ्कहरू कस्तो आउनुपर्ने, आइटीहरू कस्तो हुनुपर्ने, तेस्रो कुरा होइन। चौथो कुरा भनेको चाहिँ के भन्दा कटेज इन्डस्ट्रीलाई इन्डस्ट्रियलाइज गर्ने हो। किनभने अरूमा त बङ्गलादेशलाई त कम्पिट गर्न सक्दैनौँ, जित्न सक्दैनौँ, चाइना र इन्डिया त छोडिदिउँ। त्यस कारणले हाम्रो के भन्दा कटेज इन्डस्ट्री नै हो। अब पाँचौँ कुरा के भन्दा त्यो सबैलाई थ्याक्ने गरेर एनर्जी डेभलप गर्ने, रहेको चाहिँ बेच्ने होइन। नदी बेचेर होइन कि नदीको सदुपयोग गरेर धनी हुने। बिजुली त घामबाट पनि निस्किन्छ, हावाबाट पनि निस्किन्छ। भनेपछि पोलिटिसियन्सले सोच्ने होइन चाहिँ यो पाँचवटा कुरा चाहिँ नेपालको आर्थिक उन्नतिको लागि, आर्थिक रूपान्तरणको लागि पूर्वाधार हुनुपर्छ। र मुट्ठी पार्ने नेताले यो सबैलाई मिलायो भने राष्ट्र चाहिँ समृद्ध हुन्छ, स्वाभिमान हुन्छ भन्ने सोच आउनु पर्यो। अब जस्तो कि राफ्टिङको विकास विस्तार र आन्तरिक पर्यटनलाई कसरी जोडेको छ कि छैन, अब कसरी जोड्ने? अब यसो छ, वास्तवमा राफ्टिङको पर्यटन धान्यकै भनेको चाहिँ आन्तरिक पर्यटनले हो होइन। जब हामीले बागमतीमा मान्छेहरूको भिड लगायौँ, जब हामीले बागमतीमा चाहिँ अब क्याम्पेनको लागि चाहिँ राफ्टिङ गराउन सुरु गऱ्यौँ, त्यस्तै हामीले विभिन्न राफ्टिङ महोत्सव उत्सवहरू गऱ्यौँ। अब नेपालको नदीहरूमा चाहिँ भनौँ न सुनकोशी भोटेकोशीमा चाहिँ त नेपालीको सङ्ख्या यति छ कि राफ्टिङ गर्ने उनीहरूले नै एउटा यो व्यवसाय धानिरहेछन् भन्छु म होइन। किनभनेदेखि पर्यटकहरू चाहिँ
जसरी एक्सपिडिसन्सहरूमा जान्थे ती नदीहरू क्रमशः ड्याम बन्दैछन्, प्रदूषित हुँदैछन्, बाहिरी पर्यटकहरूले त्यति चाहिँ मानिरहेछन्। तर कायाकर जुन चाहिँ वान म्यान कायक हुन्छ, बोट हुन्छ, त्यसमा चाहिँ त राम्रै आइरहेछन्। तर राफ्टिङ पर्यटनमा डोमेस्टिक टुरिज्मले नै थेकिरहेछ। हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु भयो र यो कार्यक्रममा, यो टेलिभिजनमा, त्यसको लागि धेरै धन्यवाद। र फेरि पनि म के भन्छु भन्दा यो नदी भनेको यो राष्ट्रको ठुलो सम्पत्ति हो हैन। नदीलाई हामीले संरक्षित गर्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ भनेदेखि राष्ट्रको प्रगति हुँदैन र सबैले ध्यान दिन जरुरी छ। धन्यवाद। मैले पनि कार्यक्रम हिमाली मन्थनबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला।